नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकगण, आज 31 अक्टोबरको दिन राष्ट्रिय सङ्कल्प दिवस। आज राष्ट्रिय सङ्कल्प दिवस भारतकी पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको निर्ममतापूर्वक हत्या भएको दिन, उहाँको पुण्यतिथिको अवसरमा देशको एकता र अखण्डताको प्रतीकका रूपमा पालन गरिन्छ राष्ट्रिय सङ्कल्प दिवस। 31 अक्टोबर 1984 को दिन बिहान आफ्नो निवास स्थानबाट कार्यालय तयार भएर निस्किएकी प्रधानमन्त्री देशको विकासको, देशको समृद्धिको, राष्ट्रभक्तिको भावना दिएर निस्किएकी, एउटा सङ्कल्प लिएर राष्ट्र निर्माणको बाटोमा निस्किएकी प्रधानमन्त्रीलाई आफ्नै बडीघाटले निर्ममतापूर्वक द्वारदेखि, आफ्नो घरदेखि, आफ्नो निवास स्थानदेखि केही अलिकति बाहिर मात्र केही निस्किएकी थिइन्, निर्ममतापूर्वक हत्या गरिदिएको आज स्वर्गीय इन्दिरा गान्धीको पुण्यतिथिको दिन हामी राष्ट्रिय सङ्कल्प दिवसका विषयमा चर्चा गर्न यहाँ उपस्थित भएका छौँ। र आज यस विषयमा चर्चा गर्न हामीमाझ दुईजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको म तपाईहरु समक्ष परिचय गराउनेछु। सर्वप्रथम म नेपाली साहित्य परिषदका अध्यक्ष, वरिष्ठ शिक्षाविद, भाषाविद, साहित्यकार तथा एकजना असल शिक्षक, एकजना कुशल वक्ताका रूपमा हामीमाझ परिचित श्रीमान रुद्र पौडेलज्यू, यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नमस्कार, स्वागत। लामो समयसम्म भारतीय सिक्किम राज्यको प्रशासनिक सेवामा कार्यरत रहेर सेवानिवृत्त हुनुहुने, सचिव, सिक्किम सरकारको सचिव पदबाट सेवानिवृत्त हुनुहुने, सिक्किम लोकसेवा आयोगका पूर्व अध्यक्ष, वरिष्ठ साहित्यकार, भाषासेवी, कोशकार, अनुवादक तथा कानुन एवं भारतीय संविधान विशेषज्ञको रूपमा परिचित श्रीमान केएन शर्माज्यू प्रति पनि हामी स्वागत तथा अभिवादन गर्छौँ। यहाँहरू दुवैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै आज हामी राष्ट्रिय सङ्कल्प दिवसका विषयमा कुरा गर्दैछौँ। सर्वप्रथम म रुद्र पौडेलज्यूसँग जान्न चाहन्छु, राष्ट्रिय सङ्कल्प दिवसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? पारसजी, राष्ट्रिय सङ्कल्प दिवस भन्नाले कुनै काम गर्न, हाम्रो पूर्वीय परम्परामा कुनै पनि काम सुरु गर्नभन्दा अगाडि एउटा अठोट गरिन्छ, यस्तो प्रकारले काम गर्ने भनेर। त्यसरी नै राष्ट्रलाई समृद्ध बनाउने, एकतामा बाँध्ने र प्रत्येक नागरिकलाई समृद्ध बनाउने यस दिशातर्फ काम गर्नका लागि चाहिँ प्रत्येक नागरिकहरूबाट गरिने अठोटलाई राष्ट्रिय सङ्कल्प भनिन्छ। र अब एउटा यहाँलाई के भन्न म चाहन्छु भनेदेखि, एउटा नागरिक सक्षम भएर एउटा प्रतिष्ठित रूपमा बाँच्नका लागि उसलाई चारवटा चिजहरूको आवश्यकता पर्छ। तिनीहरू हुन्, एउटा सम्मानको जीवन, सम्मानित भएर बाँच्ने, अनि त्यो सम्मानित भएर बस्ने नागरिकले उसका लागि आवश्यक उपकरणहरू, खानु, लाउनु, बस्नु इत्यादि शान्तिसँगले पाउनुपर्छ। अनि तेस्रो कुरा, उसँग सबै इष्टमित्रहरू, बन्धु बान्धवहरू हुनुपर्छ, नागरिकहरूसँग सबैसँग सद्भावना हुनुपर्छ। र अनि चौथो कुरा, त्यो व्यक्तिले हरेक दिन सिकिरहने, जानिरहने, शिक्षोपार्जन गर्ने, ज्ञानोपार्जन गर्ने, यी चारवटा चिजबिज हुनुपर्छ। यी चारवटा चिजबिज मध्ये कुनै एउटा पनि छैन भने त्यो देश छोडिहाल्नुपर्छ भन्ने नीति वाक्य छ। त्यसले गर्दाखेरि हामी भारतवासीहरू हाम्रो राष्ट्रलाई विभिन्न प्रकारका युगौँदेखि के किसिमका आपतहरू आइलागे, ती प्रत्येक आपतहरूसँग बाँच्नका लागि, तिनीहरूसँग सङ्घर्ष गर्नका लागि चाहिँ तात्कालीन नागरिकहरूले सङ्कल्प नै गरे। के सङ्कल्प गरे भने, जसरी भए पनि आत्मा बरु हामी गुमाउँछौँ, शरीर गुमाउँछौँ, तर राष्ट्रिय एकतालाई, राष्ट्रिय समृद्धिलाई हामी
कुनै प्रकारको आँच आउन दिँदैनौँ भनेर उनीहरूले आजसम्म सङ्घर्ष गरेर उनीहरूले बाँचेर गरी खाएर आएको हुँदाखेरि राष्ट्रलाई समृद्ध बनाउनका निमित्त जो अठोट गरिन्छ त्यसलाई नै राष्ट्रिय सङ्कल्प भनिन्छ। रुद्रज्यूको बहुत दार्शनिक कुराहरू तपाईँहरूले समक्ष राखिसकेपछि अब हामी राष्ट्रिय सङ्कल्प दिवस का विषयमा चर्चा गर्दछौँ। यो इन्दिरा गान्धीको पुण्यतिथिसित सम्बन्धित दिवस हो। केएन शर्माज्यू, यहाँ एकजना प्रशासनिक अधिकारी पनि हुनुहुन्थ्यो, तपाईँको एउटा लामो अनुभव पनि छ र इन्दिरा गान्धीको राष्ट्रको निर्माणमा, भारतवर्षको राष्ट्रको निर्माणमा उहाँको योगदान, उहाँको भूमिका, उहाँको व्यक्तित्वलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँको व्यक्तित्वलाई हेर्दाखेरि अब एउटा प्रधानमन्त्रीको रूपमा हजुर बडा डिसिसिभ एउटा निर्णय लिने हजुर खालको उहाँको व्यक्तित्व थियो। तर अब त्यसमध्ये पनि अब एउटा लेडी भएर त्यतिखेर अब के अरे इन्दिरा गान्धी प्राइम मिनिस्टर भएको बेलामा संसारमा राष्ट्राध्यक्ष हुने लेडीहरूमा एउटा इजरायलकी गोल्डा मेयर र श्रीलङ्काकी श्री माभो बन्दरनायके थिए। एउटा गौरवको कुरा पनि थियो। तर अनि के अरे उनले जुन बङ्गलादेशको वारमा पनि एउटा जुन महत्त्वपूर्ण भूमिका निभाइन्, अमेरिकी जस्तो शक्तिशाली राष्ट्रसँग नडराइकन उनले गरिन् र एउटा राष्ट्रलाई गौरव प्रदान गरिन्। तर अन्तत्वगत हामीहरूले भन्नुपर्दा आजको जुन मूल विषय हो, मान्छेको जीवनका धेरैवटा पक्ष हुन्छन्, तर त्यो पक्ष भन्दाखेरि पनि बढ्ता र आजको जुन केन्द्रित विषय चाहिँ हाम्रो सङ्कल्प पनि के को सङ्कल्प भन्दाखेरि हामी एउटा जातिहरू, विभिन्न वर्ण, विभिन्न के अरे सेक्सन अफ पपुलेसनहरूमा उनीहरूको आफ्नो आफ्नो भाषिक, धार्मिक अर्थात् जातिगत विभिन्न भेदहरूलाई छोडेर हिमालयदेखि दक्षिण र सागरदेखि उँभो रहेको जुन भारतवर्ष भन्ने जुन हाम्रो एउटा अभिकल्पना छ, त्यसलाई साकार गर्नको लागि चाहिँ हामी एकबद्ध हुनुपर्छ भन्ने कुरा हो। र त्यसमा पनि किनभने युनिटी इज स्ट्रेन्थ भनेर भन्ने एउटा के भन्नु, एउटा युनिभर्सल्ली अब एक्सेप्टेड एउटा एक्जियम भनौँ, एउटा वाक्य छ। त त्यसैको अनुरूप राष्ट्र एक रह्यो भने मात्रै त्यसले उन्नति गर्न सक्छ। यी विभेदहरू र झैँझगडाहरू भएनन् भनेदेखि मात्रै हामी के अरे एउटा कुनै निर्माणको तर्फ एउटा कुनै उसमा विकास गर्नेतिर लाग्छौँ, नभए झगडामै हाम्रो इनर्जी जान्छ भन्ने त्यो कुरा हो। त त्यसैमा तर त्यो गर्दा गर्दै पनि एउटा के भन्नु, एउटा विडम्बना जस्तो देखा पर्छ। इन्दिरा गान्धीको पछि हामीहरूले यो लेसन लियौँ कि जातिको भेदहरू यस्तो गरेर एउटा तिक्त भावना बोक्यो भनेदेखि चाहिँ राष्ट्रमा खालि दङ्गा फसादहरू र ज्यानहरू गुमाउने कामहरू मात्रै हुन्छ, विध्वंसकारी काम मात्रै हुन्छ भन्यौँ। तर उनको लगत्तै पछि अब टुथ फर ए टुथ भनेर भने जस्तो खालको आई फर एन आई भनेर भने जस्तो हो, त्यस्तो किसिमको नरसंहार पनि देख्यो। र विशेष गरेर मलाई त लाग्छ इन्दिरा गान्धीको हत्या पनि र त्योसँग साथै त्यहाँदेखि पछाडि भएको जुन संहारहरूलाई पनि लिएर हामीहरूले एउटा चेतना जगाउनु पर्ने छ। फेरिदेखि यस्ता खालको घटना नदोहोरियोस्, त्यो किसिमको नरसंहार नहोस्। एउटा अपराधी हुन्छ, त्यो अपराधीका लागि चाहिँ समग्र जातिलाई नै अपराधी ठहराएर गर्नु हुँदैन भन्ने शिक्षा पनि हामीहरूले त्यसदेखिको पछाडिको पिरियडमा अहिले पछाडि फर्केर भूतकाललाई हेर्दाखेरि त्यसलाई पनि लिएर हेर्नुपर्ने रहेछ भनेर भन्ने लाग्छ। र हाम्रो जुन एउटा नीतिवाक्य नै छ, अब हाम्रो उपनिषद कालदेखि नै भारतीय धारणा रहेर आएको, हामी सहना भवतु सहनो भुनक्तु भनेर हामी खाए पनि इन्जोय गरे पनि है, हामी सबै सँगै बसौँ र अनिदेखि हामी सबै मिलेर हाम्रो शक्ति बढोस्, राष्ट्रको शक्ति बढोस्, धन धान्य र समृद्धि, सुख र सन्तोष छाओस् भनेर भन्ने कामना लिएर गरिएको यो दिवस हो जस्तो मलाई लाग्छ। केएन शर्माज्यूले खुबै राम्रो तरिकाले हामीलाई कुरा राख्नुभयो है। रुद्र पौडेलज्यू, अब उहाँले केएन शर्माज्यूले भन्नुहुँदैछ हामी राष्ट्रको विकास र समृद्धिमा जुन प्रकारको विभेद, कुनै पनि विभेद नराखिकन
हामी त्यो दिशामा अग्रसर हुनुपर्छ भन्ने एउटा हामीले सङ्कल्प। तर भारत विशाल देश, विशाल जनसङ्ख्या छ, यसको भौगोलिक दृष्टिकोणले, जनसङ्ख्याको दृष्टिकोणले, यसको प्राकृतिक दृष्टिकोणले यो विविधताले भरिएको राष्ट्र छ। अब यो विविधताले भरिएको राष्ट्रमा यो विविधताभित्र एकता हामी कसरी खोज्ने? यो यदि बौद्धिक रूपले हामीले सोच्यौँ भने, बौद्धिक तरिकाले हामीले हेर्ने थाल्यौँ भनेदेखि राष्ट्रलाई एकताबद्ध बनाउन सामान्य तरिकाले नै हुन्छ। जो मान्छे जहाँ छ त्यसले त्यहाँको आफ्नो जिम्मेवारीलाई चाहिँ सही ढङ्गले प्रयोग गर्नु। जस्तो कृषकले कृषकी कार्यमा राम्रो प्रकारले काम गर्नु पर्यो, प्रशासकले प्रशासनमा सही संवैधानिक व्यवस्था अनुरूप कसरी गर्नुपर्ने त्यस तरिकाले गर्ने, अनि कुनै सामान्य एउटा ड्राइभरले पनि सही ढङ्गले आफ्नो गाडी चलाउने र ती यात्रीहरूलाई पुर्याउने इत्यादि गरेर प्रत्येक व्यक्तिले आफ्ना कर्तव्यहरूलाई चाहिँ कुनै किसिमको पूर्वाग्रह नराखिकन गरेर लग्यो भनेदेखि जहाँ रहे पनि, चाहे त्यो हिमालयमा बसोस्, चाहे त्यो तल केरलामा बसोस्, चाहे गुजरातमा बसोस्, चाहे मणिपुरमा बसोस्, जहाँ बसे पनि आफ्ना कर्तव्यहरू सही ढङ्गले गरिराख्यो भनेदेखि त्यो देश स्वतः एकतामा बाँधिन्छ। जहाँ जुन जरुरत पर्छ फौजीहरूले देशको संरक्षणको लागि, सुरक्षाको लागि सिन्सियरली उनीहरूले काम गरिराखेका छन् भने जालहारीले त्यही तरिकाले माछा पक्रेर ल्याएर जनतालाई खुवाइराखेको छ। त्यस्तै प्रकारले प्रशासनमा भएका, अरू कार्यमा भएका शिक्षार्थीहरूलाई र यी प्रत्येक व्यक्तिले आफ्ना कर्तव्य चाहिँ सही ढङ्गमा कुनै किसिमको पूर्वाग्रह नलिकन काम गर्यो भनेदेखि त्यो देश आफै बढेर जान्छ। र यसरी गर्नु नै आफ्ना कर्तव्यतिर च्युत नभइकन कर्तव्यमा रहेर काम गरेर लैजाने यदि सबैले अठोट गर्यो भने त्यही नै राष्ट्रिय एकताको निम्ति सङ्कल्प पनि हुन्छ। यहाँको भन्नुको तात्पर्य चाहिँ प्रत्येक देशका नागरिकले आफ्नो राष्ट्रभक्तिको, यदि उसकोमा राष्ट्रभक्तिको भावना उसले जागृत गर्छ भने आफैले सङ्कल्प गर्नु पर्यो कि म जे काम गर्दैछु त्यसप्रति इमान्दारपूर्वक गर्छु। चाहे म देशको प्रधानमन्त्री हुँ, चाहे तल्लो दर्जाको कर्मचारी हुँ, चाहे किसान हुँ, चाहे सफाई कर्मचारी होस्, चाहे जेसुकै हुँ, तर मैले राष्ट्रको लागि नै जे काम गर्दैछु, मैले आज जे काम गर्दैछु यो राष्ट्र निर्माणको लागि गरेको हो भन्ने सङ्कल्प आजको दिनमा लिन अत्यन्त आवश्यक छ। यो महत्त्वपूर्ण विषय रुद्र पौडेलजीले हामी समक्ष राख्नुभयो कि आज हामी जुन व्यभिचारी र बेथिति अनि अनियमितताको शिकार बनेर हाम्रो राष्ट्रमा जुन समस्यामा हामी जकडिरहेका छौँ, यदि त्योबाट हामी मुक्ति चाहन्छौँ भने हामीले आफैलाई इमान्दार बनाउने सङ्कल्प आजको दिनमा लिउँ। केएन शर्माज्यू, मूल रूपमा भारतको जुन बनावट छ, भारतको राज्यहरूको गठनको प्रक्रिया छ, त्यो भाषिक विविधता अनि धार्मिक विविधता अनि जातिगत विविधता, यो विभिन्न प्रकारका विविधताले हामीलाई, प्रशासनले पनि, तपाईँ एकजना कानुनविद हुनुहुन्छ, संविधानले पनि हामीलाई विविधता दिएको छ है, विभिन्न प्रकारको विविधता दिएका कारण त्यो विविधताभित्र नै हामीले एकता खोज्नु भारत जस्तो देशमा जटिल विषय जस्तो पनि लाग्छ। प्रत्येक मान्छेको फाल्टा विचारधारा हुन्छ, त्यो विचारधाराबाट हामीले कसरी चाहिँ यो एकताको भावनाको सङ्कल्प प्रत्येक नागरिकमा गराउने? विविधता भन्दाखेरि हाम्रो शरीरभित्रै पनि विविधता छ। हाम्रो मुखले जसरी बोल्न सक्छ, हजुर, हाम्रो खुट्टाले बोल्न सक्दैन। हजुर, खुट्टामा चोट लाग्यो भने पनि फेरि हामीहरूको मुखले आइया भनेर भन्छ। त्यस्तो एउटा संवेदनात्मक एउटा कडी हुन्छ जब हामीहरूले त्यसलाई आफ्नो सम्झिन्छौँ। तपाईँले भाषिक विविधताको कुरा गर्नुभयो। तपाईँको सानो नानी जन्मिने बित्तिकै तपाईँकै नेपाली भाषा बोल्न जान्दैन, अघि त्यो त भाषिक टोटल्ली अवरोध, ब्ल्याङ्क छ र त्यो भाषिक विरोधले पनि उसित प्रेम गर्न तपाईँलाई विरोध गराउन सक्दैन, गर्नुहुन्छ। तर के छ भनेदेखि एकपल्ट 1978 होला मोरारजी देसाई आएर हाम्रो सचिवालय
उद्घाटन गर्दा भन्नुहुन्थ्यो डिसिप्लिन पर्कुलेट्स फ्रम एबभ भन्नुहुन्थ्यो। त्यस्तै यो सङ्कल्प पनि किनभनेदेखि यो सङ्कल्प पनि फलीभूत हुनका लागि हामी एउटा के अरे फौजहरूलाई अगाडि राखेर यो गर भनेर भने जस्तो किसिमको अब हामी यस्तोमा सङ्कल्पित हुनुपर्छ भन्ने कुराले मात्रै भावात्मक कुरा हो, यो बाहिरबाट भनेर त्यो सिर्जना हुन सक्दैन। भावनामा हुनको लागि त्यो मनमा बिज्नु पर्यो। त त्यो बिज्नुको लागि चाहिँ हरेक मान्छेले म अन्यायमा छु भन्ने उसमा बोध हुनु भएन। अर्थात् त्यो उसले सम्झिने खालको कानुन जो छ हामीहरूकोमा त्यही नै लागु हुन्छ होइन। हो त्यस्तो यस्तो खालको योग्यता भएकोले यस्तो पाउँछ भन्यो भने त्यसले पाउने त्यस्तो खालको स्थिति हुनु पर्यो। त्यो स्थिति हुनको लागि नानीहरूलाई सानैदेखि सिकाउने गर्ने के गर्ने गुरुहरूको पनि बडा ठुलो अभिभार हुन्छ। हुन त अहिलेको हामीहरूको समाजमा गुरुहरू भन्दाखेरि प्रशासकहरू बेसी महत्त्वपूर्ण भइराखेका, अहिले कोरोना काल आएकोले गर्दा अलिकति डक्टरहरूले पनि अलिक महत्त्व पाउँदैछन् कि हो कि। अब त्यस्तो खालको जुग छ। हाम्रो मनोभावना चाहिँ जसकोमा अथोरिटी छ अर्थात् मान्छेको जीवनमा केही असर ल्याउन सक्ने त्यो चाहिँ मातपरी, अरू चाहिँ कमजोर भन्ने छ। त त्यसो गर्दाखेरि हामीहरू बडा नराम्रो प्रकारले हाम्रो जुन मनमा हुने बोधहरू छ, बोधमै यो राष्ट्रियता बाँचेको छ, मानसिक संवेदनामा यो राष्ट्र बाँचेको छ। यो एउटा एनर्जी, एउटा इमोसन हो राष्ट्र भनेर भनेको। इमोसनल इन्टिग्रेसन भनेर भन्छ, त्यो मनको आवेग हो। त्यो आवेग उत्पन्न गर्नको लागि चाहिँ गुरुहरू पनि हुनुपर्छ, एडमिनिस्ट्रेसनले पनि गर्नुपर्छ। जस्तो हामी के अरे रामको कथामा पढ्छौँ, एउटा धोबीले मात्रै कुनै के एडभर्स क्रिटिसिजम गर्यो अरे सीताको, अरू दरबारीहरू त जम्मै थिए। त त्यसो भने रामको पक्षमा त मेजोरिटी थिए हो कि। त माइनर मेजोरिटी, मिनिस्कुल मेजोरिटी अर नेग्लिजिबल माइनोरिटीले मात्रै त्यो भनेको थियो। अर्थात् त्यो गन्ती नगर्दा पनि हुन्थ्यो हो कि। तर त्यस्तो कुरा पनि सुने रामले भन्ने हामी कुरा गर्छौँ। त्यसको माने नट ए सिङ्गल पर्सन सुड फिल द्याट हि हेज बिन मेटेड विथ इनजस्टिस भनेर भन्ने त्यो खालको कुरा भावना हामीहरू ल्यायौँ भनेदेखि हुन्छ। एकजना मान्छेले म एउटा मर्यादित जीवन जिउँदैछु, मेरो मान्छेमा गन्ती हुँदैछ भन्ने सक्ने खालको। त्यस कारणले गर्दा हामीहरूको जुन डेमोक्रेसीहरू भन्ने छ त्यो शासनमा आउने सत्ता बनाउने दलहरू भन्दा पनि सत्ता बनाउन पछि पर्नेहरू अर्थात् प्रतिद्वन्द्वीहरूप्रति पनि एउटा सखा भाव राखेर, खालि हाम्रोमा सिद्धान्तको मात्रै फरक हो तर हामी एकाअर्काको दुश्मन होइनौँ, जनताहरू सबै एकै हो भनेर सबैलाई न्याय दिने जब पक्ष राजनीतिमा पनि यो आउँदैन। खालि के अरे जित्ने पक्ष, भोट जित्ने पक्ष मात्रै आउँछ र राष्ट्रमा यस्तो किसिमको स्लोगन मात्रै फ्याँकेर चाहिँ त्यो हुन्छ जस्तो किसिमको मलाई लाग्दैन। नारामा मात्रै नारामा हुँदैन। एकछिन पैसा दिएर नारा लगाउन लगाएको छ भने बिचारा रोज कमाउनका लागि नारा भन्छ जान्छ। तर हामीहरूले आफैलाई यो एउटा तप हो, राष्ट्रमा त्यो भावना ल्याउनु भन्ने एउटा तप हो। तप भन्ने कुरा इट्स नट ए बेड अफ रोजेस र हामी के अरे उसमा त हिँड्ने। राष्ट्रको समृद्धि, राष्ट्रको विकास, राष्ट्रको उन्नति अनि राष्ट्रभक्तिको भावना एउटा तपस्या हो र यसलाई तपस्याको रूपमा हामीले ग्रहण गर्न सक्नुपर्छ र प्रत्येक नागरिकले त्यसलाई ग्रहण गर्नुपर्छ। यहाँले खुबै राम्रो कुरा राख्नुभयो रुद्र पौडेलज्यू। अब मूल रूपमा हामी अलिकति पछाडि जाउँ। हाम्रो विशेष गरी युवा पुस्ता, अहिलेको युवा जमातलाई राष्ट्रभक्ति, यो देशप्रतिको प्रेम जागृत गराउनका निम्ति, उनीहरूलाई राष्ट्रको विकासमा उनीहरूको भूमिका, उनीहरूको योगदानप्रति सङ्कल्पित बनाउनको निम्ति हामी के कस्ता कार्यक्रमहरू गर्न सक्छौँ अथवा हामीले के गर्नुपर्छ, हामीले कसले चाहिँ उनीहरूलाई सम्झाउने बुझाउने। किनभने हामी देख्छौँ युवा जमात कुन दिशातिर गइरहेको छ है, अर्कै दिशातिर त कुदेको छैन भन्ने एउटा शङ्का उपशङ्काहरू हामी सबैमा छ। त्यस कारणले उनीहरूलाई राष्ट्रिय मूलधारामा ल्याएर राष्ट्रभक्तिको भावना जागृत गराउँदै राष्ट्रको विकासप्रति सङ्कल्पित गराउन हामी कस्तो भूमिका निर्वाह गर्न सक्छौँ? हेर्नुहोस्, राष्ट्र भन्नाले प्रत्येक नागरिकको उभिने ठाउँ हो। सर्वप्रथम त्यो राष्ट्र हो जहाँनेरि उसले मेरो राष्ट्र हो भनेर गर्व गर्ने अथवा त्यस देशलाई, त्यस राष्ट्रलाई मेरो राष्ट्र हो भन्ने उसकोमा अठोट हुन्छ।
त्यो राष्ट्र समृद्ध छ भने प्रत्येक नागरिक समृद्ध हुन्छन्, अथवा प्रत्येक नागरिक समृद्ध भयो भने राष्ट्र समृद्ध हुन्छ। अब अर्को कुरा चाहिँ के हो भनेदेखि हाम्रो राष्ट्र चाहिँ कसरी चल्छ भने यसको राष्ट्रिय व्यवस्था चल्नका लागि संविधान छ, संविधानका प्रावधान अनुसार राष्ट्र चल्छ। यो कुरा प्रत्येक व्यक्तिले जान्नु पर्यो। अनि युवा पिँढीलाई अहिले वर्तमानमा के भइराखेको छ भनेदेखि उनीहरूलाई प्रपर गाइडेन्स अथवा यो यसो गर्नुपर्छ भन्ने शिक्षामा पनि छैन। किनभने शिक्षा जुन चाहिँ दिँदैछ त्यसमा भ्याल्यु एजुकेसनको एक नितान्त कमी छ र भ्याल्यु एजुकेसन नभइन्जेलसम्म राष्ट्रियता, आफ्ना पुर्खाहरूमाथिको सम्मान, नानीहरूलाई प्रेम गर्नुपर्ने र साथीभाइहरूसँग सद्भावना राख्नुपर्ने यो कुरा कुनै क्लासमा पढाइ हुँदैन। त्यसले गर्दाखेरि युवा पिँढीलाई असल मार्गदर्शनको सिलेबस भएको पाठ्यक्रम हुनु जरुरी छ, एक। अनि अर्को कुरा, युवाहरूले यो नसम्झिनु पर्यो कि मैले यति पढेर आएको छु र मैले चाहिँ नोकरी पाउनुपर्छ भन्ने त्यो भावना मात्रै पनि हुँदैन। म यस राष्ट्रको नागरिक हुँ, म एउटा शिक्षित नागरिक हुँ र त्यसले गर्दा मेरा नागरिक कर्तव्यहरू के हुन् त्यो कुराहरू उनीहरूले जानकारी राखेको हुनुपर्छ र त्यो कुरा जनाउनका लागि समाजका अग्रणी व्यक्तिहरूले यो कुरा सम्झाउनुपर्छ। अनि अर्को कुरा, अघि यहाँ पूर्व वक्ताले पनि भनिहाल्नुभयो कि हाम्रो पार्लियामेन्टमा अथवा हाम्रो संसदमा, हाम्रा सचिवालयहरूमा पोजिसन र अपोजिसनको कुरा आउँछ र अपोजिसनको काम पनि ढुक्कै त्यो सत्ताधारी सरकारको विरोध गर्नु मात्रै, विरोधका निम्ति विरोध मात्रै होइन, उनीहरूले जहाँनिर राम्रा काम हुँदैछन् सृजनात्मक विरोध गर्नुपर्छ। अनि त्यो सृजनात्मक विरोधलाई पूर्व पक्षकाहरूले पनि सुन्नुपर्छ। यो कहीँ हाम्रो गल्ती हुँदैछ, यसमा यिनीहरूले करेक्सन गरिदिए, यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसो गर्यो भने युवा पिँढीले पनि के थाहा पाउँछ भनेदेखि जहाँनिर राम्रा कामहरू हुँदैछन् ती राम्रा कामहरूलाई चाहिँ हामीले अगाडि बढाएर लैजानु पर्ने रहेछ भन्ने कुरा उनीहरूले जान्दछन्। युवा पिँढीलाई अर्को कुरा हामीले के गर्न चाहन्छौँ, के गर्न सक्छौँ भनेदेखि, कसरी उनीहरूलाई मार्गदर्शन गराउन चाहन्छौँ भनेदेखि, राष्ट्र सबभन्दा पहिला हो, त्यसपछि मात्र त्यो राष्ट्रमा बस्नेको धर्म, संस्कृति, सभ्यता अथवा उनीहरूका के जाति आफ्ना आफ्ना व्यक्तिगत जुन चाहिँ चिज हुन् तिनीहरू चाहिँ दोस्रो कुरा हो। पहिला कुरा राष्ट्र समृद्ध हुनुपर्छ। त्यो समृद्ध राष्ट्र बनाउनका लागि चाहिँ हामी युवा शक्ति अगाडि आयौँ भने मात्रै राष्ट्र चाहिँ सक्षम हुन्छ, गतिलो हुन्छ र त्यस्तो गतिलो राष्ट्रको नागरिक हुन पाएकोमा हामी सौभाग्यशाली बन्न सक्छौँ भन्ने कुराको ज्ञान ती युवा पिँढीमा हामीले लाउनुपर्छ। युवा शक्तिमा यो कुरा ल्याउनुपर्छ। त्यो गराउनका लागि चाहिँ प्रत्येक अगाडिका व्यक्तिहरूको जिम्मेवारी छ र त्यो जिम्मेवारीलाई निर्वहन गर्यौँ भनेदेखि युवा पिँढी अवश्य नै सही बाटोतिरै जान्छ। नैतिक मूल्यले भरिएका शिक्षा र युवा पिँढीमा एउटा राष्ट्रभक्तिको भावना अनि राष्ट्र निर्माणमा उनीहरूको भूमिकाको उत्तरदायित्व देखाउने हामी अग्रजहरूको भूमिका यहाँले प्रस्ट्याउनु भयो है। केएन शर्माज्यू, यहाँको विचारमा अब युवाहरूलाई मात्र होइन, यो समाजलाई नै नेतृत्व हाम्रा वरिष्ठ नागरिकहरूले गरिरहनु भएको छ, दिनु पनि पर्छ, मार्गनिर्देशन पनि दिनुपर्छ। अब यहाँ वरिष्ठ नागरिकको भूमिका चाहिँ यहाँ आएर राष्ट्रको विकास, समृद्धि र एकता अखण्डतामा समाजलाई दिशानिर्देश गर्न वरिष्ठ नागरिकहरूको भूमिका कस्तो प्रकारले हेर्नुहुन्छ? होइन, वरिष्ठ नागरिकहरूको पनि भूमिकाहरू रहन्छ, उनीहरूको जीवनको अनुभव अनुसारले यसो गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने। तर अब के छ भने हाम्रो व्यवस्था अनुरूप पनि हुनु पर्यो, किनभनेदेखि व्यवस्थाले त्यसलाई त्यो कुराहरूलाई उनीहरूको विचारहरूलाई स्थापित गरेर गर्ने कुनै जग्गा छ भने मात्रै अब त्यो फलीभूत हुनसक्छ। छैन भनेदेखि एउटा अङ्ग्रेजीमा भन्छ पायस विस भनेर भने जस्तो एउटा मान्छेमा गरेको विस एकजनाले गरेको हुन्छ, त्यसको केही हुँदैन। तर यसमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीहरूले कुनै पनि कुराको बिमारी हामीहरूको राष्ट्रमा भयो
अब पहिला पुरानो समयमा पढेको मान्छे भनेपछि निकै के अरे हो कि निकै के अरे ऊर्जावान व्यक्ति उसबाट केही हुन सक्ने खालको हामीहरू आशा अपेक्षा गर्थ्यौँ। त अहिले आएर चाहिँ किन त्यस्तो भयो भन्दाखेरि चाहिँ शिक्षामै हामीहरूले अलिकति कमजोरी पाउँछौँ। हाम्रो खालि एकाडेमिक टाइपको शिक्षा मात्रै भयो, जुन पछाडि ब्रिटिसहरूपट्टि आएपछि उनीहरूले यहाँनिर भएका जुन हाम्रा जुन कृषि कर्महरू भए, अर्थात् के अरे हाम्रा घरहरूमा हुने कुटीर शिल्पहरू भए, जस्तो उत्पादनमूलक कामहरू भए, अब ती कुराहरूलाई जम्मैलाई मासियो र अहिले हामीहरूले ब्रिटिसहरूलाई सराप त मेघालयको शिक्षा भन्दै पनि लिन चाहिँ त्यही नै लिएर गइराखेका छौँ। र अर्को हामीहरूले के अरे ध्यान राख्नुपर्ने कुरा के छ भने भोको पेटमा कसैले बेत पर्दैन भनेर हाम्रो एउटा नेपालीमा उखानै पनि छ। त्यस कारणले गर्दाखेरि अघि यहाँ हाम्रो पौडेल साहबले पनि भन्नुभयो वृत्ति जहाँ छैन त्यहाँनिर नबस्नु भनेर। अन्त हो त्यस्तै खालको हामीहरूले मान्छेलाई जतिसुकै उपदेश दिए पनि उसको पेट भर्ने, उसलाई एउटा वृत्ति हुने खालको काम हामीहरूले दिनु पर्यो। त वृत्ति हुने उसलाई काम दिउँ भनेर भन्दाखेरि खालि लेखनदासको मात्रै काम त लिमिटेड छ। त हामीहरूले सिप र हुनर भएका मान्छेहरू हाम्रो विद्यालयबाट कति निकाल्न सक्यौँ हो कि, र उनीहरू आफै स्वरोजगारहरू लिएर अघि बढ्न सक्ने खालका कति बनायौँ भन्ने किसिमको कुरामा हामीहरूले जुन भोकेसनल एजुकेसन हुन्छ, अर्थात् लाइभलीहुड एजुकेसन भन्दा आजको उसमा जुन नानीहरूले पहिला चाहिँ पारम्परिक रूपमा आफ्नो परिवारबाटै सिक्थे, जस्तो तपाईँ हामीले आधी विधि कृषि कर्म त आफ्नो घरबाटै सिक्यौँ, कुनै एग्रिकल्चर युनिभर्सिटीमा नगई हो कि, अब त्यतिको सिक्यौँ भनेदेखि त्योदेखि आजको नानीहरू झन् साह्रो विरत भएर चाहिँ अर्कै किसिमको हावाहीको जिन्दगीमा बाँच्दैछन्। खालि लेखपढहरू मात्रै गर्ने, अङ्ग्रेजी बोल्ने मात्रै हुँदा सिपालु भयो भन्दैछौँ। अब भोलिको दिनमा यिनीहरूले के अरे कुनै किसिमको अर्काले दिएको नोकरीमा भएनन् भने यिनीहरू के अरे कहाँ गएर स्थापित हुन्छन्, आफ्नो जीवन निर्वाह कसरी गर्छन्? त्यही मैले अघि भने जस्तो भोको पेटमा बेत पढिँदैन भने जस्तो ऊ चाहिँ के अरे अलिकति चतुर्विद्या त उसले जानेको छ, पढेर कुरा गर्ने हो कि, तर उब्जाउ गर्ने र आफ्नो भर्तेक गर्ने छैन। त्यस कारणले गर्दा हामीहरूले के अरे अझै जान्ने, अझै चलाक खालको विध्वंस गर्ने मान्छेहरू मात्रै सिर्जना त गर्दै छैनौँ। उत्पादन गर्ने, उत्पादकमूलक हाम्रो जनसङ्ख्या चाहिँ बढ्दैछ कि छैन त्यतातिर पनि हेर्नु पर्यो। र मलाई त लाग्छ आफू के अरे कृषक परिवारबाटै आएको उसले गर्दा जिन्दगीमा जो मान्छेले बेसी दुःख गरेर गरेको छ आफ्नो जीवन धान्नलाई, सबैप्रति एउटा सहानुभूति र एउटा माया गरेर गर्ने भावना पनि उसमा जागृत हुन्छ। जुन हाम्रो आज के अरे ऊ गरेर गर्दाखेरि जुन आफै मात्रै गरेर गरेको मान्छेमा स्वार्थी भावनाहरू अर्थात् अर्कोप्रति सहानुभूति कम भएको हामी आज बढीभन्दा बढी एजुकेटेड लटमा देख्छौँ, र नपढेका मान्छेहरू चाहिँ अरूप्रति सहानुभूति राख्ने त्यस्तो गरेर हामी देख्छौँ। दुःख झेलेका मान्छेहरू अरूप्रति सहानुभूति राख्ने हुन्छन्। त्यस कारणले गर्दा हाम्रो जुन शिक्षा व्यवस्थामा पनि खालि अङ्ग्रेजी मात्रै पटर बोल्ने होइन, हाम्रो जुन भ्यालु एजुकेसन अघि भन्नुभयो, हाम्रा जुन के अरे मोरल एजुकेसन पनि हामीहरूले त्यहाँनिर विद्यालयमा लगेर चाहिँ चतुर कुराहरू मात्रै गर्न जान्ने, तर एउटा राम्रो योग्य मान्छे बनाउने हो, समाजका लागि काम लाग्ने, समाजका लागि चाहिँ गर्ने मान्छे बनाउने। शिक्षाको विषयमा गहन कुरा, हामीले शिक्षालाई नै महत्त्व दिनुपर्ने आजको विशेषता, आजको समयको माग पनि हो भन्ने कुरो। किनभने हामीले व्यावहारिक शिक्षाद्वारा हामीले हाम्रा देशका नागरिकलाई, विशेष गरी युवा पुस्तालाई, आउने भावी पिँढीलाई हामीले सक्षम, सबल र दक्ष बनाउन आवश्यक छ। आज हामी सङ्कल्प दिवसको अवसरमा यही कुरा लियौँ। स्वर्गीय प्रधानमन्त्री इन्दिरा गान्धीले राष्ट्रिय ब्याङ्कहरूको राष्ट्रियकरण, निजी ब्याङ्कहरूको राष्ट्रियकरण गरेर, पोखरणमा परमाणु परीक्षण गरेर राष्ट्रको एकता र अखण्डतालाई सक्षम राख्न जुन प्रकारले प्रयास गरेकी थिइन्, राष्ट्रको सङ्कल्प लिएर, राष्ट्रको उन्नतिको निम्ति, त्यही सङ्कल्पले आज हामी लिएर यहाँबाट बिदा हुने समय आइसकेको छ। यस विषयमा लामो चर्चा परिचर्चा गर्न सक्ने थियौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर श्रीमान रुद्र पौडेलज्यू, नेपाली साहित्य परिषदका अध्यक्ष, वरिष्ठ साहित्यकार हामीमाझ उपस्थित हुनुभयो। त्यसरी नै वरिष्ठ भाषाविद, कोशकार, कानुनविद,
पूर्व सचिव केएन शर्माज्यू हामीमाझ उपस्थित हुनुभयो। फेरि पनि हामी यस्तै चर्चा परिचर्चा कार्यक्रममा तपाईँहरू समक्ष आउने छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार। नमस्कार।